फ्रेंड्स, आज हामी अल्जेब्रिक एक्सप्रेशन क्लास 8 को स्टार्ट गर्न गइरहेका छौं। अल्जेब्रा पोर्सन ल हेरौं। सबभन्दा पहिला अल्जेब्रिक एक्सप्रेशन भनेको के हो? अल्जेब्रिक एक्सप्रेशन पढ्नु भन्दा अगाडि हामी बुझौं अल्जेब्रिक टर्म के हो। ल हेर्नुस्, अल्जेब्रिक टर्म अल्जेब्रिक टर्म भनेको हेर्नुस् कन्स्टेन्ट इन्टु भेरिएबल छ भने त्यो के हुन्छ? त्यो अल्जेब्रिक टर्म हुन्छ। अब तपाई भन्नुहुन्छ सर कन्स्टेन्ट भनेको अनि भेरिएबल भनेको के हो? ल हेर्नुस्, कन्स्टेन्ट जस्तै तपाईहरुको नम्बरहरु भयो 1 2 3 4 5 6 7 8 9 यी सबै के हो? कन्स्टेन्ट। एक्जाम्पल मैले लेख्दिन्छु 1 2 3 4 5 etc. And variable like A, B, C, D, alphabetical letters. These are the variables. अब यिनीहरुको यदि हामीले मल्टिप्लाई गर्यौं भने सपोज 2A, 3B, 4C, 6D, this became algebraic term. हेर्नुस्, अब तपाईहरु बुझ्नुभयो algebraic term भनेको के हो? constant into variable. That is the algebraic term. अब हामी बुझौं अल्जेब्रिक एक्सप्रेशन भनेको के हो। ल बुझ्नुस्, तपाईले पढ्नु पर्ने के छ भने अल्जेब्रिक एक्सप्रेशन। अल्जेब्रिक एक्सप्रेशन भनेको कम्बाइनिङ अल्जेब्रिक टर्म। ल हेर्नुस्, कम्बाइनिङ अल्जेब्रिक टर्म। अल्जेब्रिक टर्मलाई के गर्ने? कम्बाइन गर्ने। के युज गरेर? by using algebraic operations. अब तपाईहरु भन्नुहुन्छ सर algebraic operations भनेको के हो? ल हेर्नुस्, algebraic expressions भनेको प्लस माइनस मल्टिप्लाई एन्ड डिवाइड। ओके, ल प्लस माइनस मल्टिप्लाई डिवाइड। ल हेर्नुस्, कुनै पनि अल्जेब्रिक टर्महरुलाई यदि हामीले कम्बाइन गर्यौं भने कम्बाइन कसबाट गर्यौं? कम्बाइन प्लसबाट, चाहे माइनसबाट, मल्टिप्लाईबाट या डिवाइडबाट, त्यो के बन्छ हाम्रो? त्यो बन्छ हाम्रो अल्जेब्रिक एक्सप्रेशन। ल हेर्नुस्, अब यहाँबाट हामीले दुईटा टर्म लियौं एक्जाम्पलको लागि। एक्जाम्पलमा के छ भने 2a एउटा टर्म कन्स्टेन्ट इन्टु भेरिएबल एउटा टर्म छ, 2a एउटा टर्म हामीले लियौं। अब यसलाई हामी कम्बाइन गरौं एउटा अर्को टर्मबाट। कुन टर्मबाट गरिहालौं? सपोज यो टर्मबाट 3b। अब 3 बाट कम्बाइन गर्यो भने प्लसबाट गरौं कि माइनसबाट गरौं? ल प्लसबाट गरौं। 3b दुईटा टर्म हामीले कम्बाइन गर्यौं भने यो के हुन्छ? दिस वान इज अल्जेब्रिक एक्सप्रेशन। ल हेर्नुस्, यो हाम्रो के भयो? यो हाम्रो अल्जेब्रिक एक्सप्रेशन भयो। ल बुझ्ने प्रयास गर्नु है। अब लेख्दै जानु तपाईहरु। अब हामी पढ्छौं पोलिनोमियल्स। ल हेर्नुस्, पोलिनोमियल्स आइडेन्टिफाई गर्ने। कसरी आइडेन्टिफाई गर्ने कि कुनै पनि एक्सप्रेसन पोलिनोमियल छ कि छैन? ल हेर्नुस्, आइडेन्टिफाई गर्ने तरिका। सपोज 3x² दिएछ अनि 3x² मा पनि बुझौं हामी यहाँ यो 2 भनेको के हो? दिस वान इज द पावर and x is base। 3 लाई हामीले भन्छौं कोएफिसिएन्ट। याद रहन्छ तपाईहरुलाई के भन्छौं हामी? कोएफिसिएन्ट। ओके, ल हेर्नुस्, 3 भयो कोएफिसिएन्ट, x भयो बेस अनि 2 भयो पावर। ल अब हामीले आइडेन्टिफाई के गर्नु छ भने यो अल्जेब्रिक एक्सप्रेसन के छ? पोलिनोमियल छ कि छैन? कसरी आइडेन्टिफाई गर्ने? ल हेर्नुस्, कुनै पनि भेरिएबलको भेरिएबल छ, कुनै पनि भेरिएबलको भेरिएबल भनेको के मैले बताएको थिएँ? A B C D E F G लाइक दिस। अब भेरिएबल छन्, भेरिएबलको माथि यदि पावर छ, जस्तै x को पावर 2 छ, यहाँ यो पावर यदि होल नम्बर छ भने होल नम्बर छ भने यो के हुन्छ? हाम्रो पोलिनोमियल हुन्छ। 3x² भनेको के हुन्छ? यो हामीले के भन्न सक्छौं? 3x² इज अ पोलिनोमियल। किन पोलिनोमियल छ? किनभने यसको जुन भेरिएबलको जुन पावर छ त्यो पावर के छ? दिस पावर बिलोंग्स टु होल नम्बर। ल हेर्नुस्, पावर के हुन पर्यो? भेरिएबल को पावर कोसँग बिलोंग हुन पर्यो?
belongs to whole number. Sir, whole number means k 0 1 2 3 4 5 like this. अब तपाईं भन्नुहुन्छ सर 5 के हो? 5 पोलिनोमियल छ कि नै के भन्ने हामीले यदि कसैले सोध्यो भने if one asks to you that 5 is a polynomial or not, now tell me 5 is a polynomial or not? We can say 5 is a polynomial. Like 5 is a polynomial. Now how we can say that 5 is a polynomial? Like 5 कसरी पोलिनोमियल छ? हामीले के लेख्न सक्छौं भने 5 into 1 लेख्न सकिन्छ 5 लाई 5 into अनि यो 1 लाई हामीले के लेख्न सक्छौं x को पावर 0 लाई 5 into x को पावर 0 अनि अब भेरिएबल को पावर 0 भयो भने 0 के छ? होल नम्बर छ कि नै? छ होल नम्बर। त्यसैकारणले हामीले के भन्न सक्छौं 5 इज अ पोलिनोमियल। इन केस यदि कसैले सोध्यो भने 3 4 5 यी सबै के हुन्? हामीले पोलिनोमियल हुन् कि होइन हामीले भन्न सक्छौं पोलिनोमियल छन् किनभने इन्टु x को पावर 0 गर्न सक्छ कुनै पनि भेरिएबल को पावर 0 गर्न सकिन्छ अनि 0 के छ? 0 बिलोंग्स टु होल नम्बर। ल हेर्नुस् तपाईहरु लेख्दै जानु। अब सपोज 1/x² छ। अब हामीले के गर्छौं भने यो x² लाई डिनोमिनेटरलाई हामीले न्युमरेटर बनाउँछौं। न्युमरेटर बनाउँदाखेरि के गरिन्छ? x लाई माथि लगेर यो जुन तपाईको 2 को जुन पावर छ त्यो के हुन्छ? त्यो माइनस मा जान्छ। ल अफ इन्डिसेस को नियम हो, यो रुल हो। जुन तल छ पावर त्यो प्लस मा छ भने माइनस मा हुन्छ, माइनस मा छ भने प्लस मा हुन्छ। न्युमरेटरलाई डिनोमिनेटरमा बनाउँदाखेरि साइन के हुन्छ? चेन्ज हुन्छ। डिनोमिनेटरलाई न्युमरेटरमा बनाउँदाखेरि साइन चेन्ज हुन्छ। ल हेर्नुस् x को पावर -2। अब हामीले के भन्न सक्छौं भने -2 डज नट बिलोङ टु होल नम्बर। ल हेर्नुस् -2 बिलोङ होल नम्बरबाट बिलोङ गर्दैन। त्यसैकारणले हामी के भन्न सक्छौं 1/x² इज नट अ पोलिनोमियल। यो के छ? यो पोलिनोमियल छैन। किनभने x को पावर जुन छ -2। ल हेर्नुस् हामी डिनोमिनेटरमा हेर्ने होइन है, न्युमरेटरमा हेर्ने हो। न्युमरेटरमा चेन्ज गरौँ। -2 के छ? -2 तपाईको बिलोङ गर्दैन होल नम्बरबाट। त्यसैकारणले यो पोलिनोमियल छैन। सपोज √5x + 2। अब कसैले सोध्यो यो पोलिनोमियल छ कि नै? हामीले इजिली भन्न सक्छौं कि पोलिनोमियल छ किनभने सबले के बताउनु भएको छ? कुनै पनि भेरिएबल को पावर यदि होल नम्बर छ भने त्यो के छ? त्यो पोलिनोमियल छ। यसको पावर कति हो? यसको पावर 1 हो। हेर्नुस् यसको पावर कति? x को पावर कति हो? x को पावर 1 हो। x को पावर 1 हो। 1 के भइरहेछ? 1 होल नम्बरबाट बिलोङ भइरहेछ। त्यसैकारणले हामी भन्न सक्छौं √5x + 2 इज अ पोलिनोमियल। ल हेरौं तपाईहरु लेख्दै जानु साथसाथैमा। अब हामी पढ्छौं टाइप्स अफ पोलिनोमियल। पोलिनोमियल को टाइप्स। टाइप्स अफ पोलिनोमियल। ल हेर्नुस् एउटा हाम्रो के छ भने मोनोमियल, अर्को ल हेर्नुस् बाइनोमियल, ट्राइनोमियल। ल हेर्नुस् मोनोमियल, मोनो भनेको 1। ल हेर्नुस् इट कन्टेन्स 1 टर्म। टर्म भनेको अल्जेब्रिक टर्म मैले तपाईलाई बताएको छु। एक्जाम्पलको लागि जस्तै 3a 5b 6 like this. This one is the monomial. 3ab के हो? हाम्रो मोनोमियल हो। बाइनोमियल भनेको बाइ भनेको 2 टर्म 3a + 5। ल हेर्नुस् एउटा टर्म यो भयो, अर्को टर्म यो भयो। यो के भयो? हाम्रो बाइनोमियल। ट्राइनोमियल भनेको विच कन्टेन 3 टर्म्स। 3 टर्म्स भनेको सपोज x³ + 3x² + 5। यो के भयो हाम्रो? दिस वान इज द ट्राइनोमियल किनभने यहाँ के छ भने 3टा टर्म छन्। सपोज ax² + bx + c। लाई कतिवटा टर्म छन्? 3टा टर्म छन्। 3टा टर्म कम्बाइन भएको छ। यसलाई के भन्छौं हामी? ट्राइनोमियल भन्छौं। अब तपाईहरुले भन्नुहुन्छ सर जस्तै 4x को पावर 4 + 3x 5x को पावर क्यूब + 2x² + 7। ल यो के छ? यो पोलिनोमियल हो कि होइन? कुन टाइपको पोलिनोमियल हो? ल हेर्नुस् हामीले एउटा पढ्यौं मोनोमियल, अर्को बाइनोमियल, अर्को ट्राइनोमियल।
यसपछि त हामीले पढेनौं, यसपछि यदि आइराछ भने त्यसले के भन्छौं हामी डाइरेक्ट कि यो के हो, यो पोलिनोमियल हो। ल हेर्नुस्, मोर देन 3 टर्म्सलाई हामीले डाइरेक्टली के भन्छौं भने पोलिनोमियल, स्पेसिफिकली त्यसको कुनै पनि स्पेसिफाइड नाम दिएको छैन, हामीले के भन्छौं पोलिनोमियल भन्छौं। ल अब हामीले पढ्छौं डिग्री अफ पोलिनोमियल। पोलिनोमियल को डिग्री कसरी फाइन्ड आउट गर्ने ल हेर्नुस्, डिग्री अफ पोलिनोमियल। ल हेर्नुस्, यहाँ ध्यान दिनुपर्ने के छ भने यदि वन भेरिएबल छ, वन भेरिएबल, यदि मोर देन वन भेरिएबल छ, मोर देन वन भेरिएबल, एक्जाम्पल 3x स्क्वायर, यहाँ भेरिएबल के छ, यहाँ भेरिएबल 1 हो। ल हेर्नुस्, x एउटा भेरिएबल छ, यसको पावर कति छ 2 छ पावर, यो के भयो हाम्रो यहाँ डिग्री कति भयो, डिग्री हामीले डाइरेक्ट यहाँ लेख्न सक्छौं, डिग्री इज इक्वल टु 2। एक्जाम्पल 7x को पावर 5, यहाँ डिग्री कति भइराछ, डिग्री 5। ओके, ल हेर्नुस् वन भेरिएबलमा। इन केस मोर देन वन भेरिएबल छ यदि कुनै पनि पोलिनोमियलमा, सपोज 5x क्यूब y स्क्वायर प्लस 3x y प्लस, ल हेर्नुस् यहाँ 3 गर्दिन, प्लस 7z स्क्वायर। ल हेर्नुस् कति टर्म्स छन् यहाँ, वी हैव 3 टर्म्स हियर। अनि मोर देन वन भेरिएबल छ, किनभने यहाँ हेर्नुस् एउटा भेरिएबल x हो, एउटा y हो, यहाँ पनि एउटा x, एउटा y, यहाँ एउटा z। ल हेर्नुस् मोर देन वन भेरिएबल। अब हामीले यहाँ छुट्टै छुट्टै टर्मको, एउटा टर्म यो हो, एउटा टर्म यो, एउटा टर्म यो, अलग अलग टर्मको हामीले के निकाल्ने, हामीले डिग्री निकाल्ने। ल हेर्नुस् डिग्री अफ यो टर्मको 5x क्यूब y स्क्वायर के गर्ने भने मोर देन वन भेरिएबल छ भने कुनै पनि टर्ममा मोर देन वन भेरिएबल छ भने त्यो भेरिएबलको के गर्ने, पावरलाई एड गर्ने। ल हेर्नुस् यो टर्मको पावरलाई एड गर्ने, भेरिएबलको पावरलाई 3 प्लस 2 कति भयो 5। त्यसै गरी डिग्री कसको 3xy क्यूब, यहाँ भेरिएबल कति छ, एउटा x एउटा y को क्यूब, x को माथि केही छैन पावर भने कति मानिन्छ 1, 1 प्लस 3 इज इक्वल टु 4। त्यसै गरी 7z स्क्वायर को z भेरिएबल को माथि कति छ 2। ल हेर्नुस् यी तीनटैमा हाईएस्ट डिग्री कहाँ छ, हाईएस्ट डिग्री हाम्रो पहिलो टर्ममा छ 5। अब हामीले यहाँ के लेख्न सक्छौं, यो पोलिनोमियलको डिग्री कति रहेछ 5। 5 इज द डिग्री अफ दिस पोलिनोमियल। ओके, 5 इज द डिग्री अफ दिस पोलिनोमियल। अब तपाईहरु नोट गर्दै जानु। तपाईको बुकको पहिलो एक्सरसाइज 8.1 ल हेर्नुस्, एक्सरसाइज 8.1 पहिलो तपाईको क्लास वर्क दिएछ बुकमा, जसले बुक किने छैन त्यो बुक सबभन्दा पहिला किनिहाल्नु। क्वेशन नम्बर 1 को ए मा के दिएछ भने आइडेन्टिफाई गर्नु छ कि दिएका त्यो एक्सप्रेशन्सहरु, एल्जेब्रिक एक्सप्रेशन्सहरु पोलिनोमियल छन् कि छैनन्, त्यो मैले पढाइसकेको छु, तपाईहरुले इजिली गर्न सक्नुहुन्छ। एन्ड 2 नम्बरमा के दिएछ भने टेल एन्ड राइट द डिग्री अफ द गिवन अल्जेब्रिक एक्सप्रेशन लाइक पोलिनोमियल्स। त पोलिनोमियल्स को के बताउनु छ, डिग्री बताउनु छ, तपाई गर्न सक्नुहुन्छ। ल क्वेशन नम्बर 3 हेरौं। क्वेशन नम्बर 3 मा के भनेछ भने भ्यालु निकाल्नु छ तपाईको। l इज इक्वल टु गिवन दिएछ यो l इज इक्वल टु 3 एन्ड b इज इक्वल टु 2। निकाल्नु के छ भने फर्स्ट नम्बरमा l इन्टु b इज इक्वल टु निकाल्नु छ, सेकेन्ड नम्बरमा निकाल्नु छ 2l प्लस b। ल हेर्नुस् यसको भ्यालु निकाल्नु छ, एकदम इजी छ। l भनेको के हो, l भनेको 3, l इज इक्वल टु 3, l भनेको 3, l को ठाउँमा कति राख्नु छ हामीले 3 राख्नु छ, 3 इन्टु को ठाउँमा इन्टु, b को ठाउँमा कति छ 2, कति भयो 3 2 जा 6। ओके, ल 2 को ठाउँमा 2 नै राखौं। पहिला l लाई रिप्लेस गरौँ कसबाट 3 बाट, त्यसपछि के छ प्लस छ, त्यसपछि b को ठाउँमा कति छ 2, यो हाम्रो कति भयो 2 इन्टु 5, 3 प्लस 2 कति भयो 5 भयो। ल सिम्प्लिफाई को रुल के छ भने सबभन्दा पहिला के गर्ने ब्रेकेट हटाउने, 2 इन्टु 5 10। ल क्वेशन सेक्सन बी हेरौं। अब सेक्सन बी मा सबभन्दा पहिला 1 मा डिग्री निकाल्नु छ। डिग्री मैले बताइसके तपाईहरुले डिग्री कसरी निकाल्ने। ल हेर्नुस् पहिलो नम्बरमा ए नम्बरमा छ 3xyz, 3xyz को डिग्री कसरी निकाल्ने। ए 3 मार्कर पनि
कम चलिरहेछ ल हेर्नुस् 3xyz ल हेर्नुस् भेरिएबल छ यहाँ मोर देन वन भेरिएबल छ ओके ल के गर्ने भेरिएबललाई के गर्ने भेरिएबलका जति पावर छ सबै पावरलाई के गर्ने एड गर्ने यसको डिग्री कति हुन्छ ल हेर्नुस् 1 + 1 + 1 कति भयो 3 भयो ओके ल त्यसैगरी यसको f नम्बरमा के छ भने x³ y³ - 2x² y² + 7xy - 5 ल हेर्नुस् यो टर्मको डिग्री तपाई निकाल्नु कति भयो यो 3 + 3 = 6 यहाँ कति भयो 2 + 2 = 4 यहाँ कति भयो 1 + 1 = 2 भेरिएबल को माथिको पावर एड गर्नु छ ओके यहाँ केही छैन यहाँ कति भयो 0 ल हेर्नुस् हाईएस्ट कहाँ छ तपाईको 6 इज द हाईएस्ट डिग्री त्यसै कारणले यो पोलिनोमियलको डिग्री ल हेर्नुस् यहाँ 6 के छ हाईएस्ट छ हाईएस्ट डिग्री 6 छ त्यसै कारणले यो पुरै पोलिनोमियलको डिग्री कति लेख्ने 6 इज द डिग्री अफ दिस गिवन पोलिनोमियल मैले कसरी एड गरेछु एकचोटी हेर्नु है यो 3 कति भयो 6 भेरिएबल को माथिको पावर यहाँ भेरिएबल के छ x को माथि 2 2 + 2 4 यहाँ x को माथि कति 1 y को माथि कति छ 1 1 1 कति भयो 2 5 को माथि के लाइन 5 को साथमा कुनै पनि भेरिएबल छैन भने कति आयो तपाईको 0 ल लेख्ने तरिका मैले बताएकै छु पहिला के कसरी लेख्ने डिग्री अफ x³ y³ = 3 + 3 = 6 प्रेजेन्टेसन त्यसरी दिने ल क्वेशन नम्बर 2b हेर्नुस् तपाईहरु आफ्नो बुकको क्वेशन नम्बर 2b मा के दिएछ भने यहाँ पनि इन्फर्मेसनमा के दिएछ l = 2 b = 5 and h = 2 अनि सोधेको के रहेछ भने तल तपाईको भ्यालु सोधेको छ मैले थर्ड नम्बर उठाउँछु यसको थर्ड नम्बरमा के छ भने 2 lb bh lh ल कसरी गर्ने सबभन्दा पहिला 2 को ठाउँमा 2 नै लेखौं l को ठाउँमा कति लेखौं 10 अनि lb भनेको l * b बुझ्ने है l * b कति छ 5 प्लस को ठाउँमा प्लस b कति छ 5 * h को ठाउँमा कति 2 प्लस l को ठाउँमा कति 10 and h को ठाउँमा कति 2 ल सबभन्दा पहिला ब्रेकेट को भित्र हेर्नु पर्यो 10 5 जा 50 5 2 जा 10 10 2 जा 20 ओके 2 कति भयो टोटल 50 10 60 60 र 20 80 82 जा 160 ल यो तपाईको आन्सर हो तपाईले गर्न सक्नुहुन्छ एकदम इजी छ क्लास 7 मा पनि हामीले पढेकै हो यस्तो क्वेशन ल म्याडम क्वेशन नम्बर 3a हेरौं क्वेशन नम्बर 3a ल हेर्नुस् a = कति दिएछ 3 b = दिएछ 2 ओके अनि फाइन्ड द भ्यालु अफ सोधेको छ सबभन्दा पहिला फर्स्ट नम्बरमा a² + 2ab + b² and a + b को होल स्क्वायर ल सोलुसन गर्ने कसरी सबभन्दा पहिला तपाई पहिलो एक्सप्रेसन लिनुस् a² + 2ab + b² सबभन्दा पहिला यो सल्भ गरौँ ओके रिप्लेस गर्नु छ है a भनेको कति छ a = कति दिएछ 3 b = 2 दिएछ के भनिरहेछ भने क्वेशनमा कि जहाँ जहाँ a छ त्यहाँ तपाई कति लेख्नुस् 3 लेख्नुस् अनि जहाँ जहाँ b छ त्यहाँ कति लेख्नु छ हामीले 2 लेख्नु छ ओके ल अब यहाँ a को ठाउँमा कति लेख्नु छ 3 भयो स्क्वायर छ भने स्क्वायर प्लस छ भने प्लस केही चेन्ज गर्नु परेन a को ठाउँमा 3 लेख्नु छ b को ठाउँमा 2 यहाँ अलरेडी 2 छ केही फरक पर्दैन इन्टु a कति छ 3 इन्टु b कति छ 2 प्लस b को स्क्वायर 2 को स्क्वायर ओके ल हेर्नु 2ab भनेको 2 इन्टु a इन्टु b बुझिन्छ है केही छैन भने के बुझ्ने मल्टिप्लाई बुझ्ने 3 को स्क्वायर भनेको 3 इन्टु 3 त्यही नम्बरलाई दुई चोटी मल्टिप्लाई गर्ने 9 2 3 जा 6 6 2 जा 12 2 2 जा 4 ल 4 12 16 19 9 25 यो आयो यसको भ्यालु 25 अब a + b को होल स्क्वायर को निकाल्नु हामी a + b को होल स्क्वायर को ल ब्रेकेट छ ब्रेकेट लेखौं a को ठाउँमा कति लेख्नु छ 3 प्लस को ठाउँमा प्लस b को ठाउँमा कति 2
ल हेर्नुहोस् अरु केही चेन्ज गर्नु छैन। अब गरौँ 3 + 2 कति भयो 5, 5 को स्क्वायर, 5 को स्क्वायर भनेको 5 × 5 कति आयो 25। ल हेर्नुहोस् अब यसको हामी 6 नम्बर हेरौँ। 1 3 मेटाइदिनु। ल हेर्नुहोस् 6 नम्बर a + b को होल स्क्वायर माइनस 2ab। ओके a = कति दिएछ 3, b = कति दिएछ 2 दिएछ। ल हेर्नुहोस् ब्रेकेट को ठाउँमा ब्रेकेट, a को ठाउँमा कति 3 प्लस b को ठाउँमा 2 को स्क्वायर माइनस 2 को ठाउँमा 2, a को ठाउँमा 3, b को ठाउँमा 2। सबभन्दा पहिला ब्रेकेट 5 को स्क्वायर माइनस कति भयो 2 3 जा 6 6 2 जा 12, 5 को स्क्वायर 25 माइनस 12 = 30। यो तपाईको आन्सर हो। ल हेर्नुहोस् यदि बुझ्न कठिन भएको छ भने तपाईहरु भिडियोलाई पज गर्नुस्, नोट गर्नुस्, कपीमा लेख्नुस् अनि अहिले पनि बुझ्न यदि कठिनाइ भइरहेछ भने तपाईहरुले पर्सनली मलाई मेसेज गर्नुस्। ल हेर्नुस् मेरो WhatsApp नम्बर 9807564493। ल हेर्नुस् कुनै पनि प्रब्लम हुन्छ भने तपाईहरुले मलाई WhatsApp गर्नु पर्सनली। ओके थ्यांक यू।